दुःख पता छ नि दुःख होन्तु सबे विपानिनो दुःख पता रोगान्तर कल्प दुर्भिक्षान्तर कल्प सतन्तर कल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःखा छ। दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। भय पता भय पता राजा भय चोरा भय अघि भय उदक भय आदिका कारणले भयभीत भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया छ। भय रहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। शोक पता ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका छ। शोक रहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। सर्वप्रथम वहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवान शास्तामा सादर वन्दना। धर्मरत्न सङ्घरत्नमा पनि वन्दना र शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेजीहरूमा सादर वन्दना। साथै गुरुवरहरूको आशीर्वादलाई शिरोधारण गरेर उपस्थित सम्पूर्ण सधर्म प्रेमीहरूप्रति दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। र आज मिति 2077 साल भदौ 14 गते आइतबार। आज पनि सज्जनवर्गहरूलाई मङ्गलसूत्र धर्मोपदेश भाग 84 84 सज्जनवर्गहरूलाई उपदेश गर्दै आएको फुट्ठस्स लोक धम्मेहि चित्तं यस्स न कम्पति अशोकं वीरजं खेमं एतं मङ्गलं मुत्तमं भन्ने गाथाको फुट्ठस्स लोक धम्मेहि चित्तं यस्स न कम्पति अष्टलोक धर्मको सामना गर्नुपर्दा चित्त कम्पयमान नगराउनु, चित्त कम्पित नगर्नु अति उत्तम मङ्गल हो भन्ने प्रसङ्ग लिएर हिजो हजुरहरूलाई लाभालाभ भगवान शास्त्रको प्रसङ्गमा लिएर भगवान शास्त्रलाई कस्तो लाभ सत्कार प्राप्त भएको थियो भनी त्यसरी लाभ सत्कार प्राप्त भएको भगवान शास्त्र कहिले कसो अलाभ खाली पात्र फर्केर आउनु परेको त्यो दिनहरूको पनि सामना गर्नु परेको थियो। त हामी पनि लोक धर्मको सामना गर्नको निम्ति अनिच्छा अनुपसी आदि सबै नश्वर छन्, दुःख छन्, विपरिणाम स्वभाव धर्म छन् भनेर मनन गरेर त्यति लोक धर्मको सामना गर्नुपर्छ। त्यो लोक धर्मको सामना गर्दा आफ्नो चित्तलाई कम्पित पार्न हुँदैन, सही प्रकारले आफ्नो गर्नुपर्ने कर्तव्य गर्नुपर्छ भन्ने प्रसङ्गलाई लिएर भनेको थियो भने आज अष्टलोक धर्म अन्तर्गत यश अयश, यश भनेको परिवार सम्पत्तिहरू धेरै प्राप्त हुनुलाई यश भनिन्छ। अयश भनेको त्यसको ठीक विपरीत कुनै सन्तान नहुनु,
अयश। त भगवान शास्ताको सन्तान हेरौँ, यशकृति हेरौँ। देव ब्रह्म मनुष्यहरूका पूजनीय मान्यनीय गुरु शास्ता भई बक्सेका भगवान शास्ताको यशकृति। जब भगवान शास्ताले बुद्धत्व ज्ञान प्राप्त गरी बक्स्यो, पहिलो वर्षवासमै ईशीपतन मिगा दावानमा भगवान शास्तालाई त्यहाँ 60 जना पुत्र रत्नहरू प्राप्त भए। सजनबिन सबैलाई अवगत भएको कुरा हो। र त्यसपछि दोस्रो वर्षवासको निम्ति भगवान शास्ता राजगीर नगरतर्फ प्रस्थान गर्नुहुँदा बाटोमा तिङ्स भद्रवज्ञीय 30 जना कुशल नरेशका पुत्रहरू, राजकुमारहरू, त्यसपछि उर्वेल काश्यप, गया काश्यप, नदी काश्यप का 1000 जटिलहरू 1003 जना सबै भगवान शास्ताका औरस पुत्र शाक्य कुल पुत्रहरू सबै प्रव्रजित भए। त्यहाँबाट भगवान शास्ता चारिका गर्दै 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 मगधको राजधानीमा प्रस्थान गर्नुभयो, जहाँ बिम्बिसार महाराजले भगवान शास्ताको स्वागत गर्नुभयो। पहिलो धर्मोपदेशमै 1,10,000 त्यहाँ फेरि भगवान शास्ताका अनुयायी, भगवान शास्ताका छोराछोरीहरू भए। त्रिरत्नको शरणगामिनी त अझ 10,000 फेरि थप्नुपर्छ, प्लस 1,20,000। यसरी भगवान शास्ताका अनुयायी भगवान शास्ताको यशकीर्ति कसरी फैलिँदै गयो भन्ने प्रसङ्ग, त्यो समाचार सुने पश्चात फेरि यता आफ्नो जन्मभूमि कपिलवस्तुबाट शुद्धोधन महाराज पिता महाराजले भगवान शास्तालाई निमन्त्रणा गरेर ल्याउनको निम्ति 10,000 गर्दै 9 पटकसम्म पठाउनुभयो र पनि अन्तिममा भगवान शास्तालाई फेरि कालुदाई आमत्यलाई भनेर 1000 पठाउँदाखेरि 10,000 कपिलवस्तुबाट भगवान शास्तालाई प्राप्त भएको यशकृति। भगवान शास्ता राजगीर नगरमै विहार लिनुहुँदाखेरि भगवान शास्ताका अग्रश्रावक हुने, अग्र नबनाऊ, महाश्रावक हुने द्वाय धर्म सेनापति महास्तवीर र रिद्धिमा एतत् अग्र महास्तवीर मौदगल्यान 250 शिष्यहरू लिएर राजगीर नगरमा आएर भगवान शास्ताको शिष्यत्व ग्रहण गरे। है त्यहाँ नै राजगीर नगरको वेलुवन बिहारमै पहिलो सन्निपात 1250 जना भिक्षुहरू बिना आमन्त्रित बिना निमन्त्रित नै सबै एकट्ठा भएर सम्मग्गी भएर त्यहाँ भगवान शास्ताले ओवाद पाटी मोक्ष भन्ने धर्मोपदेश गरिदिनुहुन्छ। सब पापस अकरणं कुशलस उपसम्पदा सचित्त परियोधपनं एतं बुद्धानुशासनम। सब पापस अकरण, कुनै पनि अकुशल पाप यानि सबै प्रकारको पापलाई अकरण नगर्नु। कुशलस उपसम्पदा, कुशल पुण्यको सम्पूर्ण कुशल पुण्यहरूको सञ्चय गर्नु, आर्जन गर्नु। सचित्त परियोधपनं, आफ्नो मनलाई नित्यन्तमा शुद्ध बनाउनु। एतं मङ्गलं मुत्तमम्, एतं बुद्धानुशासनम। सजन सधर्म प्रेमी उपासक उपासिकाहरू मङ्गलसूत्र धर्मोपदेश गर्दाखेरि एतं मङ्गलं मुत्तमम् पो भयो। एतं बुद्धानुशासनं, यो नै भगवान शास्त्रहरूको अनुशासन हो। है यसरी भगवान शास्त्रहरूलाई 500, 1000, 10,000, 20,000, 50,000, लाख हुँदै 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 भगवान शास्त्र जहाँ जहाँ
चारिकार्थ जानुभयो त्यही नै कुलपुत्रहरू राजा महाराजा उपराजा सेनापतिदेखि लिएर सबैले यसरी गृहत्याग गर्दै भगवान् शास्ताका छोराछोरी उपासक उपासिकाहरू हुँदै आएका गणना गर्न पनि गाह्रै छ। यता थेरीहरू नारी जातिलाई हेर्ने हो भने आफ्नै राजमाता पनि भगवान् शास्ताको शासनमा प्रजापति गौतमीले स्पष्ट रूपमा भन्नुभएको छ, हो भगवान् शास्ता तपाईँ मेरो सुपुत्र हुनुहुन्थ्यो सानो छँदाखेरि, अहिले तपाईँ मेरो धर्मको बुबा भई बक्सिन्छ, म अहिले शासनकी छोरी हुँ भनेर यता थेरीहरूलाई हेर्ने पनि प्रजापति गौतमी थेरी रतन्युन्नङ यदिदङ महाप्रजापति गौतमी रात्रि ज्ञान भिक्षुणीहरूमा अग्रणी छिन्। यी सबै भगवान् शास्ताका छोरीहरू खेमा स्थिविरा प्रज्ञामा एतत् अग्र उपलवर्ण स्थिविरा रिद्धि शक्तिमा एतत् अग्र पटाचारा स्थिविरा विनय धर्म एतत् अग्र धम्मदिन्न स्थिविरा धर्म कथिकमा एतत् अग्र किसा गौतमी स्थिविरा लुख चिवर धारिणीहरूमा अग्रगण्य नन्दा स्थिविरा झाइनङ ध्यानीहरू मध्येमा एतत् अग्र यी सबै भगवान् शास्ताका औरस पुत्रीहरू सोना आरब्ध वीर्य वीर्यवानहरू मध्येमा सोना थाहा छ नि 80 वर्षकी बहुबुद्धिका थेरी सोना सकुला स्थिविरा दिव्य चक्षुमा एतत् अग्र भद्दा कुण्डला केसा क्षिप्प भिन्यानङ चाँडै धर्म अवबोध गर्नेहरूमा एतत् अग्र कुण्डला केसा स्थिविरा भद्रा कुण्डला केसा। त्यसपछि अर्को भद्रा कपिलानी ओ भगवान् शास्ताका सुपुत्रीहरू उहाँ केमा एतत् अग्र त भन्नुहुन्छ भने पुब्बे निवासानङ अनुसति पूर्व जन्मको कुरा जान्नेहरू मध्येमा भद्दा कपिलानी थेरी अग्रण्य यशोधरा स्थिविरा हुन त गिरस्थमा उहाँको अर्धाङ्गिनी भई बक्सनुहुन्थ्यो, पछि भगवान् शास्ताको शासनमा छोरी महाभिज्ञा पत्तानङ महाअभिज्ञा लाभिनीहरूमा अभिज्ञा हे। यसरी नै सिङ्गालका मातु श्रद्धादि मुत्तानङ श्रद्धादि मुक्ति हुनेहरूमा एतत् अग्र भगवान् शास्ताका यश कीर्तिको बारेमा सजनबिन जति नै व्याख्या गरे पनि देव ब्रह्म मनुष्यहरूबाट त्यस्तो यश कीर्ति। यता उपासिकाहरूलाई हेर्ने हो भने सुजाता उपासिका पहिलो त्रिशरणगामिनी हुने उपासिकाहरू मध्येमा एतत् अग्र विशाखा उपासिका दानी दाताहरू मध्येमा एतत् अग्र खुज्जुतरा उपासिका बहुसुतानङ धम्म कथिकानङ बुद्ध शासनमा धेरै बहुश्रुत हुने उपासिकाहरू मध्येमा एतत् अग्र राम्ररी उपदेश गर्नेमा एतत् अग्र श्यामावती मेत्ता विहारिनङ मेत्री विहारीहरूमा उपासिकाहरूमा अग्रणी उत्तरानन्द माता झानीहरूमा अग्रणी सुपवासा कुलीयधिता ओ पणितदायिका अति उत्तम पणित एकदमै राम्रो मिठो बनाएर दान गर्ने उपासिकाहरू मध्येमा अग्रणी सुपिया गिलान पठाइकानङ रोगीहरूको सेवा गर्नेहरूमा अग्रगण्य कात्यायनी अवेच्च पस्सन्नानङ अवेच्च पस्सन्न है। नकुल माता विशासकतानङ विश्वासीहरू एकदम मन खोलेर आफ्नै छोरा जस्तो सम्झेर
मनको कुरा पनि गर्ने उपासिकाहरूमध्येमा अग्रणी कुर र घरकी काली उपासिका अनुसवप्पसन्न भनेको बुद्धको विषयमा अरूबाट सुनेर प्रसन्न हुने उपासिकाहरूमध्येमा भगवान् शास्त्रको गुणलाई अरूबाट सुन्दाखेरि अति प्रसन्न भएर मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्ने उपासिका भगवानका छोराछोरीहरू है। यता उपासक पार्टीलाई हेर्ने हो भने तपस्सु र भल्लिक पहिलो भगवान् शास्त्रको दुई शरण जाने बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि भन्ने उपासकहरू मध्येमा तपस्सु र भल्लिक त्यसपछि अनाथपिण्डिक श्रावस्तिका दायक जितवनराम दान गर्ने दाता चित्त गहपति भगवान् शास्त्रको चित्त गहपति भनेका सज्जनबिन धर्मोपदेश गर्ने धर्म कथिक उपासकहरू मध्येमा एतत् अग्र यी सबै भगवान् शास्त्रका छोराहरू हथका लवक हथ आलवक चार प्रकारले आफ्ना ज्ञातिहरूलाई अथवा आफ्नो परिषदहरूलाई सङ्ग्रह गर्ने दानञ्च पिय वाचाय अथचर्याचया इदा समान तथा धम्मेषु तथा तथा विचक्षणा। यसरी भगवान् शास्त्रका पुत्रहरू उपासकहरू उग्रसेठ मनापदायिक है महानाम शाक्य पण्डित दान पण्डित दायक जीवक कुमार वैद्य हजुरहरू सबैलाई अवगत भएको जीवक नकुल पिता यी सबै भगवानका विशेष छोराहरू। अब यसमा भगवान् शास्त्रका भिक्षुहरू छोराहरूमा हेर्ने भने को आउँछ त भन्नुहुन्छ भने सर्वप्रथम कौडन्य भन्देजीलाई लिनुपर्ने हुन्छ है। पहिलो भगवान् शास्त्रको शासनमा प्रवजित हुने व्यक्ति को हो त भन्दाखेरि कौडन्य, त्यसपछि अनि महाश्रावक सारीपुत्र महास्तवीर, मौदगल्याण महास्तवीर, काश्यप महास्तवीर, धुतङ्गधारीमा है अनुरुद्र महास्तवीर दिव्य चक्षुमा एतत् अग्र यी सबै भगवान् शास्त्रका सन्तानहरू भगवान् शास्त्रको आज यशको कुरा गर्दैछु नि त है म हजुरहरूलाई। भद्दीय उत्तम जातिका लकुण्डग भद्दीय एकदम मिठो गरी उपदेश गर्ने लकुण्डग भद्दीयको भन्तेजीको शब्द सुन्यो भने आवाज सुन्यो भने अति मिठो सुमधुर स्वरले बोल्ने पिण्डोल भारद्वाज पूर्ण धर्मकथिक एउटा उपदेशमा 10,000लाई सोतापत्ति मार्ग ज्ञान फल ज्ञानमा प्रतिष्ठित हुने गरी उपदेश गर्ने भगवान् शास्त्रका भगवानलाई छाडेर उपदेश गर्ने भिक्षुहरू मध्येमा एतत् अग्र चुल पन्थका यस्ता नाम लिएर त समय धेरै जान्छ र पनि यस्तो भन्तेजीहरूको नाम सुन्न पाउनु पनि गौरवकै विषय हो होइन त सज्जनवर्गहरू। सुबुद्धि महास्तवीर खदरवनीय रेवत कङ्खा रेवत खदरवनीय रेवत है सोन कुटी कर्ण शिवली लाभ सत्कारमा एतत् अग्र भगवानका औरस पुत्र शिवली महास्तवीर वक्कली महास्तवीर शिक्षापथहरूमा 3 शिक्षापथलाई राम्ररी पालन गर्नेहरूमा राहुल स्थवीर अनि धेरै श्रद्धाधिक भएर भिक्षु हुनेहरूमा राष्ट्रपाल महास्तवीर
यस्ता भगवान शास्ताको शासनमा अङ्गुलीमाल स्थिवीरहरू, कालुदाय स्थिवीरहरू, महाउदाय स्थिवीरहरू, पिलिन्दवत्स स्थिवीर, वङ्गीस, भगवान शास्ताका यी 80 श्रावक, 80 भनेको विशेष उपाधिले विभूषित भएका 80 जना 80 वर्गी भन्तेज्यूहरू हुनुहुन्छ र त्यसमा महाश्रावक 2 वर्गी। भगवान शास्ता कुनै नगर कुनै निगममा जानुभयो भने जस्तै कपिलवस्तुको आवागमनमा भगवान शास्ताको पछि कति भिक्षुहरू थिए त भन्दाखेरि 20,000 सजनबिन। सधर्म प्रेमी उपासक उपासिकाहरूले एकपटक यसो मनन गर्नुहोस् त, हजुरहरूको नगरमा भगवान प्रमुख 20,000 भिक्षुको आवागमन भइदियो भने कस्तो हुन्छ होला। 20,000 भगवान शास्ता यसरी चरिका गर्न जानुभयो भने कम्तीमा 500,000 ठाउँ हेरी हेरी यसरी जानुहुन्थ्यो। यस्तो देवब्रह्म मनुष्यहरूबाट यसरी धेरै यशकृति फैलेका त्यस्ता भगवान शास्तालाई पनि बेला बखतमा एक्लै अयश एक्लै विचरण गर्नु परेको पनि छ भन्ने कुरालाई सजनवर्गहरूले बिर्सिनु भएन। एक समय भगवान शास्ता उहाँको उपस्थापक नागसमाल भन्ने स्त्रीसँग यसरी चरिकार्थ गरिरहनु भएको बेलामा नागसमाल भन्ने स्त्रीले भगवान शास्ताको चिवर, पात्रो, सङ्गाटी चिवरहरू लिएर भगवान शास्ताको सेवा गरेर हिँडिरहेका, जब दो बाटो आउँछ भगवान शास्ता गएको बाटोमा त नजाने रे नागसमाल स्त्री। भगवान शास्ता म यो बाटो जान्छु भन्दा त्यो बाटो नजाऊ, यो बाटोदेखि जाऊँ भन्दा होइन म त यही बाटोबाट जान्छु। त्यता भय अन्तराय छ, त्यो बाटो नजाऊँ यो बाटो जाऊँ भन्दा पनि भगवानले 3 पटक भन्दा पनि म त यही बाटो जान्छु, हजुर जानुहुन्न भने हजुरको चिवर पात्रो लौनुहोस् भनेर बाटैमा राखिदिए र उनी त्यो बाटो गएर भगवान शास्ता आफ्नो चिवर पात्र लिएर एक्लै यसरी हिँड्नु परेको थियो। अयश हो, यो अयशलाई बताउनको निम्ति भगवान शास्ताको यशकृति कति फैलिएको थियो भन्ने कुरालाई अगाडि बताउनु पर्यो नि सज्जनबिन। भगवान शास्ताको 45 वर्षवासको जीवनकालमा 500,000 10,000 लाख उपासक उपासिकाहरूको अनुयायीको यशकीर्ति त नभनौँ है, सबैलाई अवगत भएकै कुरा हो। श्रावस्तीमा मात्रै 7 करोड जनसङ्ख्यामा 5 करोड त आर्य भनेका सबै भगवानका छोराछोरी होइनन् त। राजगीर नगरमा पनि त्यही हालत छ, 5 करोड त आर्य भन्नेको छ। 2टा जनपदमा मात्रै 16 जनपद मध्येमा त त्यत्रो यशकीर्ति फैलेका भगवान शास्ताको पनि कहिलेकाहीँ अयशको सामना गर्नु पर्यो, तर त्यो चिरकालसम्म होइन। भगवान शास्ता यताबाट हिँड्नुभयो, नागासमाल भन्थे आफूलाई मनपर्ने हिसाबले त्यो बाटो जाँदाखेरि केही पर पुगेपछि चोरहरूले भेटेर पात्रोहरू सबै फुटाइदिएर टाउको पनि फुटाइदिएपछि भगवान शास्ताले त मलाई त्यो बाटो नजाऊ, त्यो बाटो भय अन्तराय हुन्छ, यताबाट जाउँ भनेर भन्नुभएको भन्दै रुँदै त नभनौँ तर र पनि रुँदै आए। अब फेरि पछि भगवान शास्ता हजुरको वचन नसुन्दाखेरि हजुरलाई मैले एक्लै छाडेँ, हजुरले भन्नुभएको हो यहाँ मसँग कोही पनि
साथीहरू छैनन्, उपस्थापक छैनन्, अहिले तिमी नजाऊ त्यताबाट भन्दा पनि मैले हजुरको वचनलाई स्वीकारिन। के भयो मङ्गलले आफ्नै ढङ्गले भने जस्तै रुँदै आएका थिए। त त्यत्रो यशकीर्ति फैलेका भगवान् शास्ताले पनि अयशको सामना गर्नु परेको थियो भने कुरा त यहाँनिर छ नि त। तपाईँ हामीले पनि त्यसको सामना गर्नुपर्ने हुन्छ। किन? लोकधर्म हो। जबसम्म यो लोकमा प्राणीहरू उत्पन्न हुन्छन् तबसम्म यो लोकधर्मको सामना गर्नै पर्ने हुन्छ। त्यसको लागि तपाईँ हामीहरू पुरा पूर्व तयारी गरेर बस्नुपर्ने हुन्छ। त्यतिखेर आफ्नो चित्तलाई कम्पित पार्न हुँदैन, विचलित बनाउन हुँदैन। त्यो समयमा पनि स्थिर बनाइराख्नुपर्ने हुन्छ भन्न यहाँनिर यो सन्देश दिन चाहेको सज्जनवर्गहरूलाई, सधर्म प्रेमी उपासक उपासिकाहरूलाई यो सन्देश दिन चाहेको कि जति नै छोरा जति नै छोरी भनिन्छ नि, 12 छोरा 13 नाति, बुढोको धोक्रो काँधै माथि भने जस्तै होइन त। त्यसर्थ त्यसको लागि पूर्व तयारी हुनुपर्छ। यो एउटा घटना। अर्को एक समयमा पनि भगवान् शास्ता यसरी नै चरिका गर्ने क्रममा मेघीय भन्ने स्थवीरसँग जन्तु नामक गाउँतर्फ चारिका गर्दै हुनुहुन्थ्यो। मेघीय भन्ने स्थवीरसँग जन्तु नामक गाउँतिर यी मेघीय स्थवीरले त्यहाँ एउटा नदीको किनारमा एउटा अम्रवन देखेर त्यहाँ उनलाई ध्यान गर्ने इच्छा हुन्छ। ध्यान गर्ने इच्छा भएपछि भो भगवान् शास्ता यो वन अति रमणीय रहेछ, म यहाँ ध्यान बस्छु भन्दा भगवान् शास्ताले उहाँको त्यो इन्द्रिय अलिक नछिप्पेको र त्यहाँ ध्यान बस्न उहाँलाई अनुकूल नहुने, प्रतिकूल हुने जानेर मेघीय अहिले मसँग कोही पनि छैनन्, कुनै एक उपस्थापक आयो भने तिमी जाउला न त भन्दा उनले ढिपी गर्छन्। भगवान् शास्ता म त्यहाँ गएर ध्यान गर्न चाहन्छु, अहिले नजाउ न भन्दा पनि मेघीयको पनि छाड्दै छ, उही नागा समाल जस्तै। म जान्छु भनेर सङ्गाटी र चिवर भुइँमा राखिदिए। भगवान् शास्ताले त्यो चिवर र आफ्नो सङ्गाटी, पात्रो र सङ्गाटी लिएर आफ्नो ठाउँतिर जानुभयो। मेघीय स्थवीर भगवान् शास्तालाई एक्लो छाडेर उनी ध्यान गर्नको निम्ति अमरावनतर्फ लागे। त्यो अमरावनमा प्रवेश गरेर एउटा ढुङ्गाको चट्यानमा बसेर उनी ध्यान गर्छु भनेर के प्रारम्भ गरेका, तिनलाई काम वितक, विहिंस वितक, अव्यापाद वितक आदिले खूब सतायो। किन त्यसरी सतायो त भन्दा त्यहाँ अर्थकथाचार्यहरूले स्पष्टीकरण दिएका छन्। त्यो ठाउँमा लगभग धन्न यी मेघीय भन्ने स्थवीर चाहिँ पूर्व जन्ममा 1000 पटकसम्म राजा भइबक्सेका र त्यो उद्यानमा आएर चाहिँ रानीहरूसँग राजकन्याहरूसँग चाहिँ त्यहाँ क्रीडा गर्ने, रमाइलो गर्ने। त्यसो हुँदाखेरि त्यहाँ ध्यान गर्न पलेटी मारेर बसेका, तर ध्यान त भएन। त्यहाँ त आँखा बन्द गर्ने बित्तिकै उनको मनमा त कामवितर्कहरू पो, त्यो अतीतको के भन्छ अनुसय क्लेशहरू त त्यहाँ आएर उत्पन्न हुन्छ। अनुसय परियुत्थान आदि गरिएका क्लेशले उनीहरूको त्यहाँ मेघीयलाई दुःख दिन्छ, सताउँछ। कामवितक पञ्च अरुण काम गुण कोही चिन्तन हुँदाखेरि उनी आत्तिन्छन्। त्यहाँ विहिंस वितक, अव्यापाद वितक आदि गरिएका वितर्कले सताउँछ। उनको त्यहाँ ध्यान नभएपछि अनि केही समयमा फेरि भगवान् शास्ता जहाँ भइबक्सिनुहुन्थ्यो त्यहाँ गएका थिए है। यसरी फेरि उता कौसम्बीतिरको एउटा प्रसङ्ग लिने हो भने कौसम्बीका त्यहाँ भिक्षु गणहरू सोच गर्ने क्रममा जुन पानी अलिकति छाडेकोलाई लिएर ठुलो वाद विवाद, ठुलो झगडा। भगवान् शास्ता स्वयं गएर
सानो कुरालाई लिएर यसरी आपसमा यसरी बाणरूपी वचनहरू बोल्न, बाणरूपी वचनहरूले घोच्न उपयुक्त हुँदैन। भयो मिलेर बस, यो कुरालाई छाड भन्दा पनि भो भगवान् शास्ता, हजुर आफै दिठधम्म फलबाट आइसुके बस्नुहोस्, हामीहरूले आफै यो झगडा सुल्झाउनेछौँ भनेर भगवान् शास्तालाई पनि यसरी चाहिँ जवाब दिए। ती कौसम्बीको त्यो घटनाले गर्दाखेरि भगवान् शास्ता 10औं वर्षवास होला परिलेयक वनमा गएर एक्लो 3 महिनासम्म बिहार लिनुपर्ने अवस्था। त्यहाँ 3 महिनासम्म भगवान् शास्ता हात्ती र बाँदरको सेवा लिएर एक्लो बिहार लिनुभयो र पनि भगवान् शास्ताको मनमा मन वा चित्त विचलित भएन रे। काय विवेक भन्ने एकान्त सुखको खूब लाभ उठाउनु भयो रे। त्यो अयशको कारणले भगवान् शास्ताको मनमा अलिकता पनि खिन्नता, दुःख, दोमनस्य त यहाँनिर भन्न के चाहेको त भन्नुहुन्छ भने सधर्म प्रेमी उपासक उपासिकाहरूलाई त्यत्रो हजारौं, 10,000, लाखौं परिवार भएका भगवान् शास्ता पनि बेला बखतमा एक्लै पर्नु भएको छ। त हाम्रो पनि त्यो अवस्था आउँदैन भन्ने छैन। त्यसको निम्ति हामीहरूले पनि पूर्व तयारी गर्नुपर्ने हुन्छ। त्यो लोक धर्मको सामना गर्नको निम्ति तपाईँ हामीहरूले पनि पूर्व तयारी गर्नुपर्ने हुन्छ। त्यसको निम्ति सबै चीज वस्तुहरू के छन्? नित्य छैनन्, दुःखदायी छन्, दुःखमय छन्, दुःखकर छन्, विपरिणाम स्वभाव धर्म छन् भनेर यसरी मनन गरिराख्न नित्यन्त आवश्यकता छ। यो कुरालाई बुझ्यो भने त्यो एक्लो भएको बेलामा परिवारविहीन हुँदाखेरि पनि यो चित्त कम्पित हुँदैन। त्यतिखेर अझ दान पुण्य, शील पुण्य, भावना पुण्य, विपස්සना पुण्यमा अझै जोडतोडले अगाडि बढिन्छ भने यदि त्यो कुराको मनन गरिरहेको छैन भने त्यो आफ्नो त्यो यश कीर्तिहरू हराएर जाँदाखेरि मान्छेलाई फेरि त्यो के भन्छ, बाँड लागेको मृग जस्तै शोक अग्निले शोकशल्या गढ्यो भने छटपटाइरहने हुन्छ। त्यो नचटपटाउनको निम्ति, न आत्तिनको निम्ति, शोक अग्निले नजल्नको निम्ति सधर्म प्रेमी उपासक उपासिकाहरूलाई यश अयशको प्रसङ्ग लिएर मैले यहाँ व्याख्या गरिदिएको। सुन्न कति राम्रो हो भन्नको निम्ति होइन, भन्तेले कति मिठो गरी उपदेश गर्नुभयो भन्नको निम्ति होइन कि यो लोक धर्म हामी संसारमा लोकमा उत्पन्न भएका छौँ भने यसको सामना गर्नुपर्ने हुन्छ। दुवैको अथवा एउटाको। त्यो सामना गर्दाखेरि आफ्नो मनलाई विचलित पार्न भएन। जुनसुकै परिस्थितिमा पनि कुशल पुण्य भइ नै राख्नु पर्यो, बल्ल तपाईँ हामीहरूको जित हुन्छ। अझ यसै प्रसङ्गमा कौशल नरेशको प्रसङ्ग अलिकति जोड्नुपर्ने हो भने कौशल नरेश भनेका श्रावस्तीका राजा, धेरै नै रानीहरू नै कति थिए, छोराछोरीहरू हो। उहाँको कति ठुलो नाम प्रख्यात। भगवान् शास्ता 25 वर्षवास बिहार लिनुभएको देश कौशल देशका राजाको के हाल भयो भन्दा अन्तिम 80 वर्षको अवस्थामा कति दर्दनाक घटना घट्यो भन्नुहुन्छ भने जब भगवान् शास्ताको उपदेश सुन्नको निम्ति मुकुटहरू खोलेर आफ्नो विश्वासी एक मन्त्रीलाई दिएर भगवान् शास्ताको धर्मोपदेश सुन्नलाई प्रवेश गर्नुभयो। त्यही मौकामा नै विडुडब्ब भन्ने राजकुमारलाई राजा बनाइदिएर महाराजको निम्ति एउटा दासी र एउटा घोडा छाडेर हिँडिदिनुभयो। जब कौशल नरेश उपदेश सुनेर बाहिर आउँछु भन्दा त मन्त्री त हुनुहुन्न, सेनापति त
कालिदास दासीलाई सोद्धाखेरि यस्तो यस्तो भन्दा ठिकै छ, म त्यो राज्य फेरि भान्जासँग मिलेर चाहिँ म वापस लिन्छु भनेर राजगिरतर्फ प्रस्थान गर्नुहुन्छ। तर श्रावस्ती र राजगिर भनेको धेरै टाढा 45 योजन भनेर बताइएको छ पुस्तकमा। त्यसरी जाने क्रममा धेरै लामो यात्रा, उमेर पनि 80 वर्ष भइसकेको, आहार विहारहरू पनि राम्रो नहुँदाखेरि राजगिर नगरको द्वारमा पुगेपछि उनको एउटा धर्मशाला जस्तो एउटा पाटी पौवामा चाहिँ उहाँको देह अन्त हुन्छ। हेर्नुहोस् त, एउटा महाराज न राजदरबारमा न घरमा यसरी एउटा सिमाना क्षेत्रमा गएर परिवारविहीन भएर यसरी मृत्यु भएको त्यो घटनाहरूलाई पनि तपाईँ हामीहरूले मनन गर्न, चिन्तन गर्न नित्यन्त आवश्यकता छ। र जे जस्तो भए तापनि मुख्य कुरा त के त भन्दाखेरि आफ्नो चित्तलाई चाहिँ कम्पित हुन नदिनु र जुनसुकै परिस्थितिमा दान पुण्य, शील पुण्य, भावना पुण्य र विपश्यना पुण्य गरेर आफ्नो त्यो यश कीर्ति र अयशबाट विजयी हुनु भन्ने यो सन्देशलाई राम्ररी धारण गर्नुहोस्, राम्ररी पालन गर्नुहोस्, राम्ररी आचरण गर्नुहोस् भन्दै आजको धर्मोपदेशलाई यहीँ नै अन्त गरौँ। देशितो मे अयं धम्मो बुद्धेन च भासितो तेन सब्बे सुखायन्तु जन इत्थं समङ्गिनो। बुद्धेन लोकमा अद्वितीय भई बक्सेका, अतुलनीय भई बक्सेका सम्मा सम्बुद्ध भगवानले अझ भाषितो स्पष्ट हुने गरी उपदेश गरी बक्सनु भएको अयं धम्मो फुटस लोक धम्मे हि चित्तं यस न कम्पति भनेको भन्ने यश अयश भन्ने प्रसङ्गलाई लिएर मेमया म शिष्यले देशितो सद्धर्मको चाहना गर्ने सद्धर्म प्रेमीहरूलाई उपदेश गरिदिए। तेन यसरी धर्मदानबाट प्राप्त भएको कुशल पुण्य चेतनाका प्रभावपूर्ण कारणले सबै सम्पूर्ण लोकमा भएका सत प्राणीहरू लगायत धर्मोपदेशलाई आदर गौरव गरेर सवर्ण गर्ने उपासक उपासिकाहरू सबै इठ सम्मङ्गिनो आफूले इच्छा गरेको प्रार्थना गरेका तिथि इष्ट मङ्गलहरूले परिपूर्ण भई सुखायन्तु आजको दिनबाट लिएर निर्वाणलाई साक्षात्कार नगरुन्जेलसम्म शारीरिक मानसिक सुखानन्दले परिपूर्ण हुन्तु। हौ साधु साधु साधु।